नमस्कार दर्शकबिन, आज हामी सैन महिना नगरपालिका वैकुण्ठपुरमा आएका छौँ। विगत केही समयदेखि क्यान्सर रोगबाट ग्रसित हुनुभएकी लक्ष्मी शर्मा, जो आर्थिक अवस्था नाजुक भएकै कारणको 2076 साल 10 महिना 28 गतेका दिन निधन भएको छ। उहाँका साना 3 नानी बाबुहरू रहेका छन्। यो लाउ लाउ खाउँ खाउँ भन्ने उमेर, आमाको काखमा बसेर खेल्ने उमेर, आमाको हात साथ स्कुल जाने उमेर, तर विडम्बना, अब आफूलाई माया गर्ने आमा नै नराखेपछि यी नानी बाबुलाई आमाको माया कसले देला। नमस्कार दर्शकबिन, तपाईँ अहिले बुटोल अनलाइन नेटवर्कमा हुनुहुन्छ। हामी सानो सहयोगको कार्यक्रम लिएर आएका छौँ। के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। सानो घर त छ तर आफ्नो होइन, अर्कैकै हो। मनमा पर्ने इच्छा त छ तर आर्थिक अवस्था एकदमै नाजुक छ। आज हामीले यो भिडियो बनाउनुको मुख्य उद्देश्य आर्थिक अवस्थाका कारण आफ्नो आमा गुमाउनु परे पनि यी नानी बाबुहरूको पढाइमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले हामीले आज यो भिडियो तयार गर्न लागेका हौँ। दर्शकबिन, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनुहोला। यदि सहयोग गर्न सक्नुहुन्न भने कृपया यो भिडियोलाई सेयर गरेर सबैसम्म पुर्याउनुहोला, जसले यी नानी बाबुलाई सहयोग गर्न चाहनुहुन्छ। यसै क्रममा देश विदेशबाट दुःख गरी पैसा सङ्कलन गरेर आउनुभएका भगवान् रूपी हाम्रो दाजुहरूलाई देखाउन गएका छौँ, जसले ठुलो रकम लिएर यी नानी बाबुलाई सहयोग गर्न आउनुभएको छ। आज हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ। नानु, यो पैसाले तिमीले चाहिँ राम्रोसँग आफूले पढ्ने, ठुलो हुने है, अनि त्यसपछि राम्रोसँग ध्यान दिएर पढ्ने है। धेरैजना अतिथिहरू हुनुहुन्छ, विशेष गरी यहाँहरूको साथमा एउटा सहयोगको कार्यक्रम लिएर आएका छौँ। जो एकजना क्यान्सर पीडित महिला हुनुहुन्थ्यो, 43 वर्षीय लक्ष्मी शर्मा, उहाँको एउटा दुःखद निधन भइसकेको छ। देश तथा विदेशमा धेरै दुःख मेहनत गरेर कमाउनु भएको आर्थिक रकम आज यहाँ उहाँ भएको उहाँको परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सोही रकम लिएर हामी आज उहाँको घरमै आएका छौँ। यो रकम कसरी जम्मा भयो, जम्मा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने त्यो धारणा कसरी आयो भनेर हामी चाहिँ जो सहयोग रकम लिएर आउनुभएको छ उहाँहरूसँग केही थप कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँ। धन्यवाद। यत्रो ठुलो रकम सहयोग रकम चाहिँ जम्मा गर्नुभयो होइन, यो सहयोग गर्नुपर्छ भन्ने चाहिँ भावना तपाईँहरूलाई कसरी आयो? यस्तो, मानवलाई सेवा नै धर्म हो, हामीले बुझ्नुपर्ने कुरा। जस्तै उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो र हामी चाहिँ उहाँको जो मृत्यु हुनुभयो उहाँको श्रीमान हामी समकक्षी पनि हो, हामी सँगै पढे लेखेको मान्छे हो होइन, उहाँले उहाँबाट चाहिँ छोडेर यो ठाउँमा हामी चाहिँ गुल्मी कालीगण्डकी वार्ड नम्बर 6 उपल्लो कोरेङ हाम्रो स्थायी बसोबास थियो पहिला, अहिले उहाँबाट छोडेर यहाँ चाहिँ आएर दुःखजिल्लो गरेर जीविकोपार्जन गरिरहनु भएको थियो। उहाँको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर थियो अनि उहाँले चाहिँ अब समयमा उपचार पाउन सक्नु भएन, त्यस कारणले गर्दाखेरि हामीले पनि मिडियाकै माध्यमबाट चाहिँ उहाँको अवस्था अत्यन्तै कमजोर भएको चाहिँ मिडियाको माध्यमबाट थाहा पाएर सहयोग गर्नुपर्छ, सेवा नै ठुलो धर्म हो भन्ने उद्देश्यले हामीले देश तथा विदेशमा रहनुभएका हाम्रै साथी सर्कलका मान्छेहरूबाट चाहिँ सहयोग रकम उठाउन सफल भएका छौँ। उहाँलाई यो यस्तो क्यान्सर जस्तो रोग रहेछ भन्ने कुरा चाहिँ कहिलेबाट थाहा भएको?
हामीलाई त धेरै पछि नै थाहा भएको, हामी जुन हामी गाउँले भए पनि अब उहाँ चाहिँ यहाँ आएर चाहिँ बस्नु भएको छ यो वैकुण्ठपुर भन्ने ठाउँमा। अब हामी चाहिँ बुटोल लगायत अन्यत्र ठाउँमा भएको भएर आफ्नै काममा व्यस्त छौँ हामीहरू, होइन। उहाँलाई चाहिँ यो क्यान्सर रोग भन्ने चाहिँ उहाँको परिवारको जुन श्रीमान हुन्छ उहाँलाई सोद्धा पनि हामीले समय नै थाहा पाउन सकेनौँ। धेरै पछि मात्रै उहाँलाई चाहिँ रोगले अत्यन्तै गालिसकेपछि मात्रै डक्टरले पनि त्यतिखेरै मात्रै बल्ल यो क्यान्सर भयो भन्ने भन्नुभयो। हामी पनि एकदमै धेरै पछि नै हामीले पनि थाहा पाउन सक्यौँ भनेर परिवारले पनि त्यही भन्नुभयो, हामीले त त्यस पछाडि मात्र थाहा पाउन सकेका छौँ। हुन त हामीले उहाँलाई बचाउन सकेनौँ आर्थिक अवस्थाकै कारण, हामीले चाहिँ छिटो सहयोग गर्न पाएको भए हामीले उहाँलाई अलिकति भए पनि बचाउन सक्थ्यौँ कि। उहाँलाई अब क्यान्सर जस्तो रोग लागिसकेपछि बचाउनै सकिन्छ भने त अब त्यो डक्टर र भगवान्को भरोसामा पर्नुपर्छ जस्तो लाग्छ मलाई, मेरो विचारले। र समयमै थाहा पाउन सकेको भए उहाँको चाहिँ आयु केही लम्बाउन सक्थ्यौँ कि औषधि उपचारको माध्यमबाट भन्ने लाग्छ मलाई। तपाईँले आज कति सहयोग रकम लिएर आउनुभएको छ? यसमा मैले मात्रै त म भन्न सक्दिनँ, हामी सम्पूर्ण साथीहरूको सहयोग मेहनत, होइन, देश तथा विदेशमा बन्नु रहनु भएको सम्पूर्ण साथीहरूले आफूले दुःख गरेर कमाएको पैसाको पसिनाको केही थोरै रकम सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले विदेशमा रहनु भएको सम्पूर्ण साथीहरूले सहयोग एकमुष्ट उठाएर पठाउनु भएको छ। कतारबाट पनि हामीलाई सहयोग, कतार, बहराइन, जापान, कोरिया, साउदी, यी विभिन्न देशमा रहनुभएको साथीहरूले र हामी सम्पूर्ण साथीहरूले अनि गाउँतिर हुनुभएको साथीहरूले सबैले चाहिँ एकमुष्ट रूपमा हामीले चाहिँ 114,770 रुपियाँ उठाउन सफल भएका छौँ। यति ठुलो रकम सहयोग उठाउनु भएको छ देशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू मार्फतबाट, होइन, उहाँहरूले कमाउनु भनेर विदेश जानुभएको हो, तर पनि आफ्नो एक छाक आफूले चाहिँ नास्ता नखाइकन चाहिँ सहयोग रकम यहाँ पठाउनु भयो तपाईँहरूको माध्यमबाटै भनौँ, होइन, सहयोग गर्ने सम्पूर्ण भगवान रूपी भनौँ, होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सहयोग गर्ने सम्पूर्ण मनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सहयोग नै सबभन्दा ठुलो धर्म हो। अब आफूहरूले विदेशमा बसेर म पनि परदेशको बसाइ कस्तो छ भनेर भोगेर फर्केको मान्छे हो, होइन, परदेशमा अत्यन्तै पीडा छ, पैसा कमाउनलाई धेरै सजिलो छैन। हामी यहाँ बसेको मान्छेले सम्झन्छौँ कि परदेश गएको मान्छेले सजिलै पैसा कमाउन सक्छ भन्ने सम्झन्छौँ हामीले, यहाँ परदेशमा धेरै गाह्रो छ पैसा कमाउनुको निम्ति। त्यहाँ हुनुभएको सम्पूर्ण दुःख कष्ट गरेर आफ्नो चाहिँ खाइ नखाई आफ्नो पसिना बगाएर कमाएको पैसा सहयोगमा पठाउनु हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। हुन त यो रकम जो हाम्रो क्यान्सर पीडित हुनुहुन्थ्यो लक्ष्मी शर्मा, उहाँको उपचार त हामीले चाहिँ यो सहयोग रकम चाहिँ जुटाइरहेका थियौँ, तथापि हामीले उहाँलाई सहयोग गर्न सकेनौँ। तर यो रकम चाहिँ अब कसलाई सहयोग गर्दै हुनुहुन्छ, के का लागि? यो हामीले खास चाहिँ लक्ष्मी शर्मा बचाऊ तथा चाहिँ अस्मिता पौडेलको सहयोग अभियान। अस्मिता पौडेल भनेको उहाँको सबभन्दा सानो 5 वर्षको नानी हुनुहुन्छ। हामीले सकेसम्म लक्ष्मी शर्मालाई बचाउको निम्ति अथवा उहाँको मृत्युलाई केही पर सार्न सकिन्छ कि भनेर यो पैसा उठाएका हौँ। र साथमै सानो छोरी छन् उनको, लक्ष्मी शर्माको सानो छोरी छन्, त्यो छोरी लगायत बाबु पनि सानो छन्, अर्को एउटा सबभन्दा पहिलाको छोरी हुन्, त्यसपछि छोरा जन्मेको छन्, त्यसपछि सबभन्दा सानो छोरी अस्मिता छन्। हामीले अस्मिता पौडेल उनको छोरीको नाममा पनि अस्मिता पौडेलको शिक्षा पालन पोषण, होइन, त्यो लगायत सम्पूर्ण परिवारको सहयोगको निम्ति यो पैसा हस्तान्तरण गर्न चाहन्छौँ। यो समूहबाट नभनौँ, हामी चाहिँ सबै साथी सर्कलबाट देश तथा विदेशमा रहनु भएको सम्पूर्ण अब मैले मेरो लगायत अब यहाँ भाइहरू पनि आउनुभएको छ, होइन, उहाँहरू सबैजनाको सहयोगमा चाहिँ यो रकम उठाउन सकिएको हो। यो रकम चाहिँ सम्पूर्ण साथी सर्कलबाट उठ्न गएको हो। यो रकम उठाउनमा बराइनमा हुनुभएको साथी कृष्ण ढकालको धेरै ठुलो हात रहेको छ, त्यसपछि जापानमा रहनुभएको प्रकाश ढकालको, त्यस्तै कोरियामा रहनुभएको गोविन्द ढकालको अत्यन्तै ठुलो सहयोगले चाहिँ यो रकम उठाउन सहज हुन गएको। यसरी सहयोग रकम लिएर एउटा पीडित घरमा आएर सहयोग गर्न पाउँदा आफूलाई कस्तो महसुस? महसुस त अब के भनौँ, म चाहिँ उहाँको निधन हुने दिन पनि यहाँ आएको थिएँ, त्यतिखेर मसँग बोल्ने कुनै शब्दहरू पनि थिएनन्। उहाँको खुसी लागेको छ, अब खुसीको सीमा नै छैन भनौँ अहिले चाहिँ। मेरो नाम कपिल ढकाल। तपाईँको घर चाहिँ कहाँ?
हामी चाहिँ गाउँले बासी नै हो होइन, कृष्ण प्रसाद शर्मा, हामी चाहिँ सँगसँगै अब एउटै कलममा पहिलो सहिलो खेल्ने होइन, गाउँठाउँमा हुर्केको 81 चाहिँ मिडियाबाटै मैले यो खबर थाहा पाएँ। अनि त्यसपछि हेरिसकेपछि यो कहाँबाट यो आएको छ भनेर मैले युट्युबमा सुरुमा देखेको थिएँ, खोलेर हेरिसकेपछि चाहिँ उहाँहरूको परिवारमै आफैले चिनेको परिवारमा यस्तो खालको घटना भएको रहेछ भन्ने कुरा थाहा पाएँ। र मैले चाहिँ त्यस पछाडि अब सबै कुरा यहाँसम्म पुग्यो यो घटना, सकेसम्म उहाँलाई नै, लक्ष्मी शर्मालाई नै हामीले बचाउनुपर्छ भन्ने तरिकाको अभियान हामीले चलाएको हो। सम्पूर्णले उहाँलाई दुःख परेको बेलामा सहयोग गर्नुपर्छ भन्ने मनसायले सामाजिक सञ्जाल मार्फत र व्यक्तिगत रूपमा पनि साथीहरूलाई भेट्ने भन्ने गरेर सहयोग रकम सङ्कलन गर्न सफल भएका छौँ। तपाईँको शुभनाम? मेरो नाम रेशम ढकाल। तपाईँलाई यसो सहयोग गर्नुपर्छ भावना कसरी आयो? पक्कै पनि हामी एकै ठाउँमा जन्मे हुर्केको, एकै ठाउँमा गुल्मी कालीगण्डी गाउँपालिका 6 नम्बर वडा एकै ठाउँमा हामी हुर्केको दाजुभाइको नाताले पक्कै पनि हामीले सहयोग गर्नुपर्छ दुःख परेको बेलामा भन्ने नाताले नै हामीले विभिन्न अभियानहरू चलाएर हामीले यो सहयोग रकम उपलब्ध गराउन सफल भयौँ। साथले तिमीले चाहिँ राम्रोसँग आफूले पढ्ने, ठुलो हुने है, अनि त्यसपछि राम्रोसँग ध्यान दिएर पढ्ने है। यो सहयोग रकम चाहिँ हामीले अब लक्ष्मी शर्मालाई बचाउन नसके पनि उनको छोरी अस्मिता पौडेलको भविष्यको लागि उनले राम्रो पढुन् र उहाँको श्रीमानले चाहिँ गासपासको पनि व्यवस्था होस् भन्नुभएको छ। यसले चाहिँ केही रकम केही इँटा थपोस् भन्ने चाहन्छ। साना साना बच्चाहरू छन् उहाँ होइन, उहाँहरूलाई पनि पढाउनु पऱ्यो, उहाँलाई शिक्षा दिदा दिनु पऱ्यो, त्यसको लागि पनि आर्थिक आवश्यक पर्छ। अब यो कसरी मिलाउनुहुन्छ? यो अहिलेको सहयोग भनेकै बच्चा बच्चीको लागि हो, जो मरेर जानु गयो ऊ गयो त पनि बच्चा बच्चीको भविष्यको लागि पढाइ लेखाइ राम्रो भओस्, उनीहरूलाई केही बस्ने बास भओस्, बाससम्म अरू नभए नि बास गाजहरू होस् भन्ने आशा। लक्ष्मी शर्मा बचाउ तथा अस्मिता पौडेल सहयोग अभियानमा सम्पूर्ण सहयोगीहरूको नाम र रकम म भन्न चाहन्छु। यसमा छ रामजी गौतम कालीगण्डकी 6 उपलोकरेङ हाल साउदी अरबबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। कमल ढकाल कालीगण्ड 6 उपलोकरेङ हाल न्युजिल्यान्डबाट 4,000। कृष्ण ढकाल कालीगण्डकी 6 उपलोकरेङ हाल बहरेनबाट 4,000। रामु पौडेल जयमुल नगरपालिका हाल बहरेनबाट 3,000। जयराम नेपाली कालीगण्डकी 6 अहिले हाल चाहिँ कतारबाट 2,000। परविन ढकाल कालीगण्डकी 6 हाल सिन्धुपाल्चोकदेखि 1,500। सन्तोष ढकाल कालीगण्डकी 6 हाल साउदी अरबबाट 2,000। अनि हाम्रै यो संस्थापक प्रगतिशील देउराली युवा समूहको सदस्य हुनुहुन्छ, त्यही प्रगतिशील देउराली युवा समूहले उहाँलाई चाहिँ ₹5,000 सहयोग गरेको छ। त्यस्तै प्रकाश ढकाल कालीगण्डकी 6 उर्लेनी हाल जापानबाट 5,000 येन। रिता ढकाल कालीगण्डकी 6 उर्लेनी हाल जापानबाट 2,000 येन। गोविन्द ढकाल कालीगण्डकी 6 तल्लो कुरेङ हाल जापानदेखि 5,000 येन। डिलराम ढकाल कालीगण्डकी 6 तल्लो कुरेङ हाल जापानदेखि 5,000 येन। बसन्त ढकाल कालीगण्डकी 6 तल्लो कुरेङ हाल जापानदेखि 5,000 येन। उमानन्द ढकाल कालीगण्डकी 6 तल्लो कुरेङ हाल चाहिँ जापानदेखि 5,000 येन। मधु नेपानी गैँडाकोट नवलप्रासी हाल जापानदेखि 2,000 येन। यो जापानबाट आउन टोटल यो जापानी पैसाबाट नेपाली रकम चाहिँ जम्मा 30,000 नेपाली रकम भएको छ। त्यस्तै दक्षिण कोरियाबाट चाहिँ दक्षिणबाट आएको रकम चाहिँ गोविन्द ढकाल कालीगण्डकी 6 हाल कोरिया 51,000 वोन। दयराम ढकाल कालीगण्डकी 6 हाल कोरिया 50,000 वोन। नारायण ढकाल कालीगण्डकी 6 हाल कोरिया 40,000 वोन। सुरेश ढकाल तल्लो कोरिङ हाल कोरिया 25,000 वोन। सागर ढकाल तल्लो कोरिङ हाल कोरिया 20,000 वोन। प्रकाश ढकाल तल्लो कोरिङ हाल कोरिया 20,000 वोन। गणेश पौडेल कालीगण्डकी 6 चिउरीवट हाल कोरिया 20,000 वोन। माधव पौडेल कालीगण्डकी 6 कालीगण्डकी 7 भुर्तुङ हाल कोरिया 20,000 वोन। मधुसूदन नगरकोटी कालीगण्डकी 4 पूर्तिघाट हाल कोरिया 30,000 वोन। सुभाष नगरकोटी कालीगण्डकी 4 पूर्तिघाट हाल कोरिया 20,000 वोन। विष्णु पौडेल कालीगण्डकी 4 जोखुम 31,000 वोन। कृष्ण पराजुली बुटोलो महानगरपालिका मोतीपुर हाल कोरिया 50,000 वोन। विनोद पौडेल बरेङ गाउँपालिका लिउवा 15,000 वोन। ज्ञान प्रसाद पौडेल अर्घाँची 15,000 वोन वान कोरियाबाट हो। प्रकाश गौतम सैना मैना रूपन्देही हाल कोरिया 20,000 वोन। जीवन शर्मा जयमिन नगरपालिका भडकुवा हाल कोरिया 20,000 वोन। जनक सुवेदी हाल कोरिया 10,000 वोन।
यसरी कोरियाबाट प्राप्त हुन आएको नेपाली रकम रु जम्मा 43,765। त्यसपछि बिना थापा नयाँगाउँ रूपन्देहीदेखि 500, नन्दकला सापकोटा ढबादेखि 1,000, उमा पौडेल नयाँगाउँ रूपन्देहीदेखि 5,000 र अर्जुन ढकाल कालिम्पोङदेखि गाउँपालिका 6,000 चाहिँ 1,000, यो 5,000 र 6,000 चाहिँ पहिले दिइसक्नुभएको छ। त्यसै गरी अब यहाँ चाहिँ हामीहरूले सहयोग गरेको रकम छ, यसमा कपिल ढकाल कल्पित उहाँ हो, हालदेवी नगरदेखि 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसपछि मेरो व्यक्तिगत तर्फबाट जीवन ढकाल बुटवल, अहिले म कालीगण्डकी गाउँपालिका अहिले बुटवल बस्छु, मैले 1,005। सुशील ढकाल कालीगण्डकी छ, हाल पाल्पा, उहाँले चाहिँ 1,000। रेशम ढकाल कालीगण्डकी छ, हाल चाहिँ बुटवल बस्नु भएको छ, उहाँ चाहिँ 2,000 उहाँले। त्यस्तै टिकाराम ढकाल उपलोकरिङ 1,000, टङ्कराम ढकाल दुबईदेखि 1,000, अनि विनोद ढकाल कालीगण्डकी 6 1,000। यसरी सम्पूर्ण सहयोगीहरूको चाहिँ एकमुष्ट रकम चाहिँ 1,14,770 हुन आएको छ। धन्यवाद। अनि तिम्रो नाम के हो? एमकाला शर्मा। कतिमा पढ्छौ? 7 7 कहाँ पढ्छौ? बारचौर। कहाँ रे? श्री जन कल्याण सेकेन्डरी स्कुल। अनि भाइको नाम? पिताम्बर शर्मा। पिताम्बर शर्मा। बहिनीको? अस्मिता शर्मा। कति पढ्छन् बहिनीले? केजी। केजीमा हो। अब तिम्रो नाम के हो? मेरो नाम पिताम्बर शर्मा। पिताम्बर शर्मा, कहाँ पढ्छौ? म श्री जनकल्याण सेकेन्डरी स्कुलमा। कतिमा पढ्छौ? म 6 पढ्छौ। ठुलो भएपछि के भन्ने छौ? म ठुलो भएपछि डक्टर बन्ने चाहना छ। डक्टर बन्ने हो? अनि तिमीलाई चाहिँ अब पढाइको लागि पनि धेरै खर्च लाग्छ होइन, र तिम्रो यो भिडियो हेरेर बसिरहनु भएका तमाम सहयोगी मनहरूको लागि तिमी के भन्न चाहन्छौ? मलाई सहयोग गर्ने पुरै विदेशमा बस्नेहरू दाई दिदी बहिनीहरूले नि सहयोग गर्न चाहना छ, हुन्छ सहयोग भन्ने इच्छा छ। तिमीलाई कसरी सहयोग गर्न सकिन्छ? सहयोग त अब खाता नम्बर, बाबाको नम्बर छ त्यही भिडियोमा, अनि त्यसैबाट हुन्छ।